हेलो एभ्रिवान, हामी चाहिँ क्लास 9 को च्याप्टर 8 साइन्स को क्लासिफिकेसन अफ एलिमेन्ट्स को बारे स्टडी गरेर आएको थियौं। अघिल्लो भिडियोजहरुमा हामीले एटमको सेल, सब सेल, अर्बिटलहरुको बारेमा हेर्यौं। त्यसैगरी एलिमेन्ट्स कम्पाउन्ड्सहरु भनेको के हो, सिम्बल्स कसरी लेख्ने आदि इत्यादि कुराहरुमा भिडियो थियो हाम्रो। सो त्यो भिडियोहरु चाहिँ एकचोटी हेरेर आउनु होला ताकि यो भिडियोमा तपाईहरुलाई प्रब्लम नहोस्, किनभने दुईटा भिडियोको एउटा कम्बाइन्ड रूपमा हामी यो भिडियो बनाइरहेका छौं। सो त्यो भिडियोहरु पनि मजाले एकचोटी हेरेर आउनु होला र आफ्नो कपी पेन यहाँ रेडी पार्नु। अब यहाँनिर हामी के कामहरु गर्न गइरहेका छौं। सो हामीले आज स्टार्ट गर्न लागेको फर्स्ट कुरा भनेको चाहिँ के हो त, भ्यालेन्सीको बारे हामी हेर्न गइरहेका छौं। ठीक छ, के कुरा बारे त, भ्यालेन्सी बारे। सो के हो त भ्यालेन्सी भन्ने कुराहरु हामी हेर्न गइरहेका छौं। सो व्हाट इज अब भ्यालेन्सी भन्दाखेरि कुनै तपाईले देख्नुहुन्छ नेचरमा के देख्न सक्नुहुन्छ भने कुनै एलिमेन्ट्सहरु अरु एलिमेन्टसँग छिटो कम्बाइन हुन सक्छन्। जस्तै सोडियमहरु भयो नि, सोडियमहरु हुन्छ, त्यसैगरी पोटासियमहरु हुन्छ, तिनीहरु चाहिँ एकदम छिटो रियाक्सन हुन्छ। तर कुनै कुनै एलिमेन्ट्सहरु चाहिँ कुनै सर्टेन कन्डिसनमा मात्र रियाक्सन भइरहेको हुन्छ। तिनीहरुको लागि के एउटा स्पेशल कन्डिसन हामीले जेनेरेट गर्नुपर्ने हुन्छ हैन। त्यो किन हुन्छ होला त भन्दा कुनैको कम्बाइन गर्ने क्यापासिटी धेरै हुन्छ, कुनैको थोरै हुन्छ। तपाईहरुको साथीमा पनि कसैले कोहीसँग कुरा गर्ने क्यापासिटी धेरै हुन्छ, किन उसँग मान्छेहरु धेरै घुलमिल हुन्छन् त भन्दा उसँग राम्रो कुरा गर्ने क्यापासिटी धेरै छ। कोहीसँग किन एकदम लिमिटेड नम्बर अफ साथी हुन सक्छन् होला है, त्यही हुनुपर्छ भन्ने त छैन, तर किन हुन सक्छन् होला भन्दा उ त्यति साह्रो खुलेर बोल्न सक्दैन। सो एटम्सहरुमा पनि त्यही हुन्छ। कोही चाहिँ एकदमै खुलेर बोल्न सक्छन्, प्रस्तुत हुन सक्छन्, कोही चाहिँ हैन अलिकति गुजुक्क परेर बस्छन्। कोही स्पेशल कुराहरु आयो भने मात्रै के हुन्छ त, तिनीहरुले चाहिँ आफ्नो कम्बाइन गर्ने एउटा पावर देखाउँछन्। सो भ्यालेन्सी भनेको चाहिँ त्यही कुरा हुन्छ। ठीक छ, भ्यालेन्सी भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्समा डिपेन्ड गर्छ। कतिवटा भ्यालेन्स इलेक्ट्रोन्स छ। भ्यालेन्स इलेक्ट्रोन्स भनेको हाम्रो लास्ट सेल जुन छ, लास्ट सेलमा प्रेजेन्ट भएको इलेक्ट्रोन्सलाई भ्यालेन्स इलेक्ट्रोन्स भन्छ। र त्यो इलेक्ट्रोन्सहरु नै, यो इलेक्ट्रोन्सहरुले के गर्छन् त, केमिकल रियाक्सन्समा टेक पार्ट गर्छन्। ठीक छ, अरु भित्रको इलेक्ट्रोन्सले टेक पार्ट गर्दैनन्, यो इलेक्ट्रोनहरुले केमिकल रियाक्सन्समा टेक पार्ट गर्छन्। ठीक छ। सो अब भ्यालेन्सी कति हुन्छ भन्ने कुरा हामी एकछिनपछि अक्टेट र डुप्लेट रुलहरु पढ्छौं, त्यहाँबाट तपाई एक्ज्याक्टली थाहा पाउनुहुन्छ। तर यहाँनेरि हामी सोच्दै जाउँ कि के हुन्छ होला भनेर, यहाँनेरि एउटा सोच्ने बाटो खाली छोडिराखौं। सो अहिलेको लागि हामीले भ्यालेन्सी डिफाइन गर्छौं के हो भनेर। सो द कम्बाइनिङ क्यापासिटी of an element or a radical को बारे पनि हामी छिटै हेर्छौं। तर रेडिकल के बुझ्नु भन्दाखेरि यो प्रेजेन्ट हुने बित्तिकै यो यसमा कि त पोजिटिभ चार्ज छ कि त नेगेटिभ चार्ज छ भनेर बुझ्नु पर्यो है। सो विथ अदर एलिमेन्ट्स और रेडिकल। ठीक छ, combining capacity of an element or radical with other elements or radical to form a molecule is called के भन्न सकिन्छ त, यसलाई भ्यालेन्सी भन्न सकिन्छ। सो एउटा एलिमेन्ट अर्को एलिमेन्टसँग अथवा एउटा रेडिकल अर्को रेडिकलसँग कम्बाइन हुने क्यापासिटी कति छ त भन्ने कुरा चाहिँ केले दिने रहेछ त, एउटा भ्यालेन्सीले दिने रहेछ। अब इनर्ट ग्यासेसहरु भनेर हुन्छ, इनर्ट ग्यासेसहरुको चाहिँ के हुन्छ त, यिनीहरु रियाक्सनमा टेक पार्ट गर्दैनन्, रियाक्सनमा टेक पार्ट गर्दैनन्, किनभने यिनीहरु पहिलेदेखि नै फुलफिल छन्। सबै कुरा तपाईलाई पुगेको छ भने किन अर्कोसँग बोल्न जानुहुन्छ हैन। तपाई खुसी पनि हुनुहुन्छ, एक्लै खुसी हुनुहुन्छ, तपाईलाई अरु कोही नै चाहिँदैन, तपाईसँग भनेको कुरा सबै पूरा भएको छ, तपाई किन अरूसँग घुलमिल हुन जानुहुन्छ। सो इनर्ट ग्यास भनेको नि त्यस्तै हो, उ आफैमा खुसी छ, उ आफैमा रमिरहेको छ, उसलाई कसैको सहयोग चाहिरहेको हुँदैन। ठीक छ, अनि रियाक्सनमा टेक पार्ट गर्दैन भने चाहिँ के बुझ्नु पर्यो, यो इनर्ट ग्यासेसहरुको भ्यालेन्सी के हुन्छ, 0 हुन्छ। ठीक छ, यिनीहरुको भ्यालेन्सी चाहिँ कति हुने रहेछ त, 0 हुन्छ। बुझ्नु भयो होला है। सो अब
भ्यालेन्सी कसरी भेट्न सकिन्छ त हामी एउटा के टेन्टेटिभ आइडियाजहरु लिन खोजौं सो वेज अफ फाइन्डिङ आउट भ्यालेन्सीज वेज अफ फाइन्डिङ आउट भ्यालेन्सीज सो भ्यालेन्सीजहरु कसरी भेट्न सकिन्छ होला भनेर हामी हेर्छौं सो भ्यालेन्सी भेट्नको लागि हाम्रो एउटा तरिका भनेको पहिलो तरिका भनेको के छ त सो हामीसँग स्ट्यान्डर्ड एलिमेन्ट्सहरु छन् हाइड्रोजन अक्सिजन त्यसैगरी क्लोरिन यिनीहरुलाई चाहिँ हामीले जेनरली एउटा स्ट्यान्डर्ड एलिमेन्ट्सहरु भनेर लिन्छौं ठीक छ धेरै केमिकल रिएक्सन्सहरु यिनीहरुसँगै गराइन्छ र यिनीहरुको एउटा स्टेबल प्रपर्टिजहरु छ भनेर चाहिँ जेनरली देखिन्छ हैन त्यसैले अरु एलिमेन्ट्सहरुलाई यिनीहरुसँग कम्बाइन गरेर हेर्छौं किनभने यिनीहरु चाहिँ एउटा स्ट्यान्डर्ड एलिमेन्ट्सहरु हो ठीक छ सो यिनीहरुलाई डिफाइन गर्दाखेरि द भ्यालेन्सी यिनीहरुको टर्म्समा डिफाइन गर्दा द नम्बर अफ हाइड्रोजन एटम्स the number of hydrogen atoms or chlorine atoms or double number of oxygen atoms or double number of oxygen atoms with which one element combines is known as valency so यहाँ एक दुईटा कुरा याद गर्नु पर्यो द नम्बर अफ हाइड्रोजन एटम्स अर क्लोरिन एटम्स यदि कुनै एलिमेन्ट एउटा हाइड्रोजनसँग कम्बाइन हुन्छ नि उसको भ्यालेन्सी 1 हुन्छ यदि एउटा क्लोरिन एटमसँग कम्बाइन गर्छ नि उसको भ्यालेन्सी 1 हुन्छ दुईटा क्लोरिनसँग कम्बाइन गर्छ नि भ्यालेन्सी 2 हुन्छ यदि उ चाहिँ एउटा अक्सिजनसँग कम्बाइन गर्छ नि उसको भ्यालेन्सी 2 हो भनेर हामीले लिनु पर्ने हुन्छ ठीक छ यो कुरा पनि हामी एकैछिनमा हेरिहाल्छौं टेन्सन लिनु पर्दैन यसको बारेमा यो अक्टेट रुलहरु डुप्लेट रुलको लागि म पर्खिरहेको छु किनभने यहाँ तपाईले सोच्नुस् कि अक्सिजन एटम्सको किन डबल लियो त ठ्याक्कै एउटा अक्सिजनसँग कम्बाइन हुँदा यसको भ्यालेन्सी 2 किन भयो त भन्ने कुरा तपाईहरुले सोच्नु पर्यो है ठीक छ एउटासँग कम्बाइन भयो भने 2 हुन्छ दुईटासँग कम्बाइन भयो भने 4 हुन्छ तीनटा अक्सिजनसँग कम्बाइन भयो भने 6 हुन्छ तर त्यहीनेरि तीनटा हाइड्रोजनसँग कम्बाइन भयो भने भ्यालेन्सी 3 हुन्छ तीनटा क्लोरिनसँग कम्बाइन भयो भने भ्यालेन्सी अझै पनि 3 नै हुन्छ ठीक छ सो एउटा अक्सिजनसँग कम्बाइन भयो भने कति लिनु पर्यो त्यसको भ्यालेन्सी 2 लिनु पर्यो अहिलेको लागि मैले सबै CO भनेर लिए CO भन्ने एलिमेन्ट C भनेको कार्बन O भनेको अक्सिजन सो एउटा अक्सिजनसँग कम्बाइन भएको छ नि यसको भ्यालेन्सी 2 जस्तो भयो यस्तो तरिकाले हामीले लिनु पर्ने हुन्छ एउटा जस्ट एउटा एक्जाम्पल दिए यही नि चाहिँ हो भनेर नसोच्नु होला अहिले सो यसरी हामीले भेट्न सक्छौं सपोज HCl भनेको के हो हाइड्रोजन र क्लोरिन जोडिएको छ यसलाई चाहिँ हाइड्रोक्लोरिक एसिड भन्छ यो हाइड्रोक्लोरिक एसिड चाहिँ जेनरली हाम्रो पेटमा हुन्छ खाना पचाउनको लागि युज हुन्छ यहाँनेरि क्लोरिनको भ्यालेन्सी यो एटममा क्लोरिनको भ्यालेन्सी 1 हुन्छ किनभने यसले एउटा हाइड्रोजन एटमसँग कम्बाइन गरिरहेछ ठीक छ क्लोरिन has valency 1 because it combines with one atom of hydrogen भनेर भन्न सक्छौं त्यसैगरी दोस्रोमा H2O लियौं भने यहाँनेरि अक्सिजनको हामीले भ्यालेन्सी हेर्नु अक्सिजनको भ्यालेन्सी कति हुन्छ त यहाँनेरि 2 हुन्छ किनभने यहाँनेरि अक्सिजनले एउटा अक्सिजन एटमले दुईटा हाइड्रोजनसँग कम्बाइन गरिरहेछ ठीक छ एउटासँग कम्बाइन गरेको भ्यालेन्सी 1 हुन्थ्यो दुईटासँग कम्बाइन गरिरहेछ सो यसको भ्यालेन्सी कति भयो त 2 भयो तेस्रोमा NH3 भनेको चाहिँ एमोनिया हो एमोनिया भनेको जेनरली फर्टिलाइजर्सहरुमा हो त्यस्तो ठाउँमा युज हुन्छ नाइट्रोजन र हाइड्रोजन जोडिएको छ यहाँनेरि नाइट्रोजनको भ्यालेन्सी कति हुन्छ त सो सोच्नुस् गेस गर्नुस् पज गर्नुस् एकचोटी सो वी आर ब्याक हैन सो नाइट्रोजनको भ्यालेन्सी भनेको कति हुन्छ 3 हुन्छ किनभने यहाँनेरि एउटा नाइट्रोजनले तीनटा हाइड्रोजनसँग कम्बाइन गरिरहेछ ठीक छ एउटा हाइड्रोजनसँग कम्बाइन गरेको भए भ्यालेन्सी 1 हुन्थ्यो दुईटासँग कम्बाइन गरेको भए भ्यालेन्सी 2 हुन्थ्यो तर एउटा नाइट्रोजनले तीनटा हाइड्रोजनसँग कम्बाइन गरिरहेको छ भन्नुको मतलब के भयो त भ्यालेन्सी 3 हुन गयो त्यसैगरी अर्को छ CH4 यहाँनेरि CH4 भनेको मिथेन भन्छ हामीले जुन काउडङहरु हुन्छ गोबर ग्यासहरु हुन्छ त्यस्तोबाट निक्लिने ग्यासहरु हुने चाहिँ मिथेन ग्यास हो यहाँनेरि कार्बनको भ्यालेन्सी भनेको कति हुन्छ त 4 हुन्छ किनभने एउटा कार्बन एटमले
चारवटा हाइड्रोजन एटमसँग कम्बाइन गरिरहेछ। सो जतिवटा हाइड्रोजनसँग कम्बाइन गर्छ त्यति नै भ्यालेन्सी हुन्छ, जतिवटा क्लोरिनसँग कम्बाइन गर्छ त्यति नै भ्यालेन्सी हुन्छ, र जतिवटा अक्सिजनसँग कम्बाइन गर्छ त्यसको ठ्याक्कै डबल चाहिँ त्यसको भ्यालेन्सी हुन्छ। ठिक छ, बुझ्नुभयो होला। त्यसै गरी हामीले HNO3 लियौँ अरे। HNO3 भनेको नाइट्रिक एसिड भन्छ, यसलाई नाइट्रिक एसिड भन्छ। नाइट्रिक एसिड भनेको चाहिँ यसलाई H+ र NO3- भनेर यसरी छुट्याउन सकिन्छ। सो यहाँनिर NO3 भनेको एउटा छुट्टै पार्ट हो, H भनेको छुट्टै पार्ट हो, हैन। सो NO3 को भ्यालेन्सी कति छ त यहाँनिर? NO3 को भ्यालेन्सी भनेको 1 छ, किनभने उसले चाहिँ एउटा हाइड्रोजनसँग कम्बाइन गरिरहेको छ। ठिक छ। त्यसै गरी हामीले CO2 लियौँ अरे। CO2 लियौँ भने के हुन्छ त? यहाँनिर कार्बनको भ्यालेन्सी 4 हुनुपर्छ, किनभने हामीले के भनेको थियौँ, एउटा अक्सिजनसँग कम्बाइन भयो भने भ्यालेन्सी 2 हुन्छ। सो दुईटा अक्सिजनसँग कम्बाइन गरिरहेछ O2 भने चाहिँ 4 हुनु परेन त? सो एउटा कार्बन एटमले दुईटा अक्सिजन एटमसँग कम्बाइन भइरहेको छ, त्यही भएर कार्बनको भ्यालेन्सी कति भयो त? 4 भनेर लिन सक्यो। त्यसै गरी NaCl लियौँ भने हामीले Na को भ्यालेन्सी, यो भनेको सोडियम हो, यहाँनिर यो भनेको सोडियम क्लोराइड भन्छ यसलाई, सोडियम क्लोराइड, हैन। सोडियम क्लोराइड भनेको हामीले खाने साल्ट। सो यहाँनिर सोडियमको भ्यालेन्सी भनेको 1 हुन्छ, किनभने एउटा सोडियम एटमले एउटा क्लोराइड एटमसँग के गरिरहेछ त? कम्बाइन गरिरहेछ। सो यसरी हामीले भ्यालेन्सीहरू भेट्न सक्छौँ। यसरी सजिलै हामीले के कुराहरूको भ्यालेन्सी चाहिँ भेट्न सकिन्छ, हैन। सो भ्यालेन्सी अफ एन एलिमेन्टलाई कसरी डिफाइन गर्न सकियो त? यहाँनिर भ्यालेन्सी अफ एन एलिमेन्ट, भ्यालेन्सी of an element may be defined as the number of hydrogen atoms which can combine with one atom of the element or one molecule of a radical, one molecule of a radical ले चाहिँ के दिन्छ त? हामीले भ्यालेन्सीको कुराहरू दिने भयो, हैन। सो जति बेला हाइड्रोजनसँग कम्बाइन भएको छैन त्यति बेला चाहिँ हामीले क्लोरिन र अक्सिजनको कुराहरू लिन सक्छौँ, हैन। सपोज हामीले MgCl2 लियौँ अरे। MgCl2 लिँदाखेरि Mg को भ्यालेन्सी कति हुन्छ त? यहाँनिर 2 हुन्छ, किनभने एउटा Mg एटम दुईटा क्लोरिन एटमसँग कम्बाइन भइरहेछ। सो एउटासँग कम्बाइन भएको भए 1 भ्यालेन्सी, दुईटा क्लोरिनसँग कम्बाइन भइरहेछ, सो 2 भ्यालेन्सी भयो। त्यसै गरी AlCl3, यसलाई चाहिँ म्याग्नेशियम क्लोराइड भनेर भन्छ है, यो भनेको म्याग्नेशियम क्लोराइड। AlCl3 भनेको एल्युमिनियम क्लोराइड हो, हैन। AlCl3 मा यो एल्युमिनियम अथवा Al को भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ, किनभने एउटा एल्युमिनियम एटम तीनटा क्लोरिन एटमसँग कम्बाइन भइरहेछ। सो तीनटा भएपछि भ्यालेन्सी 3 हुने भयो। त्यसै गरी CaO लियौँ अरे हामीले, यो भनेको क्याल्सियम के हुन्छ? अक्साइड हुन्छ। सो यहाँनिर क्याल्सियमको भ्यालेन्सी कति हुन्छ त? 2 हुन जान्छ, किनभने एउटा अक्सिजन एटमसँग कम्बाइन भइरहेछ र एउटासँग कम्बाइन हुँदा यसको भ्यालेन्सी कति हुन्छ त? 2 भनेर लिन्छौँ हामीले। ठिक छ। सपोज अब अर्को हामीले एलिमेन्ट लियौँ P2O5 भनेर लियौँ अरे। यहाँनिर दुईटा फोस्फोरस छ, 2 फोस्फोरस र 5 अक्सिजन छ। सो यहाँबाट के भन्न सक्यौँ हामीले? एउटा अक्सिजन एटमसँग कम्बाइन हुने हो भने भ्यालेन्सी 2 हुन्थ्यो, 5 वटासँग कम्बाइन भइरहेछ, सो भ्यालेन्सी 10 भयो। सो दुईटा फोस्फोरसको भ्यालेन्सी कति हुने भयो त? 10 हुने भयो। एज अ होल दुईटा फोस्फोरसको भ्यालेन्सी 10 हुने भयो। सो एउटा फोस्फोरसको भ्यालेन्सी 10/2 भनेको 5 हुन्छ। बुझ्नुभयो कसरी गरियो? P2O5 छ, सो O5 भनेपछि भ्यालेन्सी 10 हुने भयो। सो यतापट्टिको P2 भनेको दुईटा फोस्फोरस छ, सो दुईटा फोस्फोरसको भ्यालेन्सी कति हुने भयो? 10 हुने भयो। सो एउटा फोस्फोरसको भ्यालेन्सी त 10/2 भनेको 5 हुन्छ। सो यसरी पनि हामीले भ्यालेन्सी भेट्न सक्छौँ। जस्तै Al2O3 भनेर छ अरे, हैन। Al2O3 भनेर छ भने यहाँनिर एउटा अक्सिजनको भ्यालेन्सी 2 हुन्थ्यो भने तीनटा भने चाहिँ 6, 3 × 2 6 हुन्छ। दुईटा एल्युमिनियम एटमको 6 हुन्छ भने एउटा एल्युमिनियम एटमको कति हुन्छ त? 6/2 भनेको 3 हुने रहेछ भ्यालेन्सी। बुझ्नुभयो त?
सो दुईटा एल्युमिनियमको 6 हुन्छ भने एउटा एल्युमिनियमको कति हुन्छ त 3 हुने रहेछ भन्ने कुराहरू हामीले यहाँबाट भेट्न सक्यौं। सो यसरी पनि हामीले के गर्न सकिन्छ त भ्यालेन्सीहरू क्याल्कुलेट गर्न सकिन्छ। ठीक छ, यो मेथडहरुबाट एउटा स्ट्यान्डर्ड एलिमेन्ट लिइसकेपछि हामीले भ्यालेन्सी क्याल्कुलेट गर्न सजिलो हुन्छ। यसरी आयो भने त यस सजिलै हामीले भ्यालेन्सी क्याल्कुलेट गर्न सकिन्छ। त्यसैगरी भ्यालेन्सी चाहिँ कहाँबाट त भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन्स इन आउटरमोस्ट सेल त्यहाँबाट पनि भ्यालेन्सी थाहा पाउन सकिन्छ। ठीक छ, सो के इलिमेन्ट्सहरु लियौं, सपोज सोडियम लियौं। सोडियमको कतिवटा इलेक्ट्रोन हुन्छ 11 वटा। सो मैले अफबाउ प्रिन्सिपल अनुसार 1s² 2s² 2p6 भयो 10 वटा भयो। अब 3s1। सो यो भनेको k सेल भयो, यो भनेको l, यो भनेको m भयो हैन। सो यहाँबाट के बुझिन्छ, लास्ट सेलमा भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन छ, भ्यालेन्स इलेक्ट्रोन्स एउटा छ। अब सोच्नुस् यो सोडियमलाई स्टेबल हुनको लागि 7 वटा इलेक्ट्रोन चाहिन्छ। यदि आउटरमोस्ट सेलमा थप्ने हो भने 7 वटा इलेक्ट्रोन थप्यो भने चाहिँ यो स्टेबल हुन सक्छ, अथवा कि त यसले लुज गरेर गर्न सक्छ अथवा गेन गर्न सक्छ। उसँग दुईटा हुन सक्छ, कि त उसले लुज गर्छ कि त गेन गर्न सक्छ। सो एउटा इलेक्ट्रोन गेन गर्दाखेरि पनि उ स्टेबल हुन्छ, सरी लुज गर्दाखेरि, किनभने एउटा इलेक्ट्रोन लुज गर्यो भने त एल सेलमा त 8 वटा इलेक्ट्रोन छ हैन। तर उसले गेन गर्नु छ भने 7 वटा इलेक्ट्रोन गेन गर्नुपर्ने हुन्छ। सो 7 वटा इलेक्ट्रोन गेन गर्न सजिलो कि एउटा इलेक्ट्रोन लुज गर्न हैन। 7 करोड कमाउन गाह्रो कि 1 करोड गुमाउन गाह्रो त हैन, हो त्यस्तै कुरा भयो। 7 करोड गुमाउन गाह्रो छ नि त, गुमाउन गाह्रो छ स्टेबल हुनलाई। तपाई 1 करोड गुमाउँदा स्टेबल हुनुहुन्छ र तपाई 7 करोड पाउँदा पनि स्टेबल हुनुहुन्छ भने त्यो 7 करोड पाउन धेरै गाह्रो छ। सो 1 करोडै गुमाइदिम भन्ने कुरा जस्तो भयो। सो एउटा इलेक्ट्रोन गुमाउन सजिलो भयो। सो यसको भ्यालेन्सी कति हुन्छ त 1 हुन्छ। ठीक छ, त्यसैगरी अक्सिजन, अक्सिजनको के हुन्छ त भन्दा 6-8 वटा इलेक्ट्रोन हुन्छ। सो 1s² 2s² 2p6 भयो। सो यो k सेल भयो, l सेल भयो हैन। 2p4 हुन्छ होला, सरी मैले 2p6 लेखेको छु। यहाँनेरि कति हुन्छ 2p4 हुन्छ। अब यहाँनेरि हेर्नुस् त यसको आउटरमोस्ट सेलमा 6 वटा इलेक्ट्रोन छ, यसलाई स्टेबल हुनको लागि 8 वटा इलेक्ट्रोन चाहिन्छ। सो 6 वटा इलेक्ट्रोन गेन गर्न सरी दुईटा इलेक्ट्रोन गेन गर्न सजिलो कि 6 वटा लुज गर्न हैन। अभियसली दुईटा गेन गर्न सजिलो, दुईटा सजिलै पाउन सकिन्छ र 6 वटा लुज गर्न त धेरै गाह्रो हुन्छ। सो उसको भ्यालेन्सी चाहिँ कति हुन्छ त 2 हुन्छ यहाँनेरि। ठीक छ, यसरी पनि बुझ्न सकिन्छ। त्यही भएर अक्सिजनको भ्यालेन्सी हामी 2 लेख्छौं। हाइड्रोजनको के हुन्छ, एउटा हुन्छ। सो एउटा इलेक्ट्रोन हुन्छ बाहिर। सो उसलाई त गेन गरे पनि लुज गरे पनि उसको भ्यालेन्सी 1 नै हुन्छ। ठीक छ, उसले गेन पनि गर्न सक्छ, उसले लुज पनि गर्न सक्छ। यो सबै कुराहरु चाहिँ कस्तो हुन्छ भने ठाउँ ठाउँमा गएर यो कुराहरुको एक्सेप्सन आउँछ, स्पेशल केसेसहरु आउन सक्छ के। त्यो भएर चाहिँ हामीले सबै कुराहरु एक्ज्याक्टली यस्तो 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 भनेर पनि भन्न सक्दैनौं। केमिस्ट्रीमा धेरै कुराहरु चाहिँ के हुन्छ त स्पेशल केसहरु आउन सक्छ हैन। त्यो भएर त्यसमा बचेर राख्नुस् र अहिलेको लागि यो कुरा चाहिँ सम्झिराख्नुस्। कतिवटा इलेक्ट्रोन गेन गर्दाखेरि ठीक होला, कतिवटा लुज गर्दा ठीक होला, त्यो कुरामा भर पर्छ। सपोज यसरी बुझ्न सकिन्छ, हाम्रो आउटरमोस्ट सेलमा 4 भन्दा धेरै इलेक्ट्रोन छ। सपोज 5 6 7 वटा सम्म इलेक्ट्रोन छ भने के बुझ्नुस्, यसलाई गेन गर्न सजिलो हुन्छ। त्यसैगरी हाम्रो आउटरमोस्ट सेलमा 1 2 3 वटा इलेक्ट्रोन छ भने यसलाई लुज गर्न सजिलो हुन्छ। ठीक छ, 4 भन्दा थोरै इलेक्ट्रोन छ भने लुज गर्न सजिलो हुन्छ। 4 भन्दा धेरै इलेक्ट्रोन छ भने के हुन्छ, गेन गर्न सजिलो हुन्छ। 4 वटा इलेक्ट्रोन हुँदा यसलाई लुज गर्न पनि सजिलो, गेन गर्न पनि सजिलो, अथवा लुज गर्न पनि गाह्रो, गेन गर्न पनि गाह्रो। सो यस्तो एटमको एउटा छुट्टै प्रपर्टी पनि हुन सक्छ, यिनीहरुले गेन पनि गर्न सक्छ, लुज पनि गर्न सक्छ, तर यिनीहरुले धेरै चाहिँ शेयर गर्छन् है। सो 4 भन्दा धेरै भयो भने उले गेन गर्छ, 4 भन्दा थोरै इलेक्ट्रोन छ भने उले लुज गर्छ जेनरली। त्यसैगरी इनर्ट ग्यासेसहरुमा चाहिँ के हुन्छ भन्दाखेरि इनर्ट ग्यासेसहरुमा चाहिँ बाहिर पहिले नै फुलफिल भइसकेको हुन्छ। जस्तै हिलियम लियौं भने हिलियमको के हुन्छ त नम्बर भनेको 4 हुन्छ होला है। हिलियमको एटोमिक नम्बर भनेको चाहिँ जेनरली हाइड्रोजन हिलियम सरी 2 हुन्छ। 2 हुन्छ भने चाहिँ 1s² भयो। सो यो कम्प्लिटली नै फुलफिल छ। त्यसैगरी नियोन, नियोनको एटोमिक नम्बर कति हुन्छ त म हेरिरहेको छु। नियोनको एटोमिक नम्बर भनेको चाहिँ हाम्रो
हाइड्रोजन हिलियम लिथियम बेरिलियम नियोनको 10 हुन्छ। नियोनको कति हुन्छ त 10 हुन्छ। 10 भनेपछि 1s² 2s² 2p6 ठ्याक्कै यहाँ के सेल भयो एल सेल। एल सेलमा 8वटा इलेक्ट्रोन छ नि हैन। 8वटा इलेक्ट्रोन छ भने चाहिँ यसलाई न लुज गर्नु पर्यो न गेन गर्नु पर्यो। यो के छ त स्टेबल छ। त्यसैले यिनीहरुको भ्यालेन्सी के हुन्छ त 0 हुन्छ। त्यो भएर यिनीहरु पहिलेदेखि नै फुलफिल छन्। यिनीहरुलाई चाहिएको कुराहरु सबै पूरा भइसकेको छ भने चाहिँ यिनीहरु रिएक्सनमा पार्ट लिँदैनन्। त्यसैले यिनीहरुलाई चाहिँ इनर्ट ग्यासेस भन्छ। इनर्ट ग्यासेस भनेको कोहीसँग पनि रिएक्ट नगर्ने है। ठीक छ। यस्तोलाई चाहिँ के भन्छ त इनर्ट ग्यासेस भन्छ। अब अर्को एउटा टपिक छ मैले यो तपाईलाई बुझाउन खोजे भेरिएबल भ्यालेन्सी भनेर भन्छ। भेरिएबल भ्यालेन्सी भनेको चाहिँ के हुन्छ त केही एलिमेन्ट्सहरुको चाहिँ मोर देन 1 भ्यालेन्सी हुन्छ। ठीक छ। कुनै कुनै एलिमेन्ट्सहरुको मोर देन 1 के हुन्छ त भ्यालेन्सी हुन्छ। ठीक छ। सो यस्तो बेला चाहिँ यिनीहरुलाई के भन्छ त भेरिएबल भ्यालेन्सी। सपोज FeCl2 र FeCl3 यहाँनेर हेर्नुस् त एउटा आइरन दुईटा क्लोरिनसँग कम्बाइन भइरहेछ। सो यसको भ्यालेन्सी 2 भयो। यहाँनेर एउटा आइरन तीनटा क्लोरिनसँग कम्बाइन भइरहेछ। भ्यालेन्सी कति भयो त 3 भयो। सो आइरनको भ्यालेन्सी एकचोटी 2 छ अर्कोचोटी 3 छ। भेरिएबल भ्यालेन्सी भयो हैन। त्यसैगरी सल्फरको हेर्ने हो भने सल्फरको हामीले H2S लियौं भने हाइड्रोजन सल्फाइड भन्छ यसलाई। त्यसैगरी SO2 लियौं SO3 लियौं भने यहाँनेर के देखिन्छ त यहाँनेर एउटा सल्फर दुईटा हाइड्रोजनसँग कम्बाइन भएको छ। सो यसको भ्यालेन्सी कति भयो 2 भयो। यहाँनेर एउटा सल्फर दुईटा अक्सिजनसँग कम्बाइन भइरहेछ भने चाहिँ भ्यालेन्सी 4 भयो। यहाँनेर एउटा सल्फर तीनटा अक्सिजनसँग कम्बाइन भइरहेछ भने चाहिँ 6 भयो। सो यहाँनेर सल्फरको भ्यालेन्सी 2 4 6 हुने रहेछ। सो यसरी भेरिएबल भ्यालेन्सीहरु चाहिँ आउन सक्ने रहेछ। विभिन्न कम्पाउन्डहरु फर्म गर्दाखेरि भेरिएबल भ्यालेन्सीहरु आउन सक्छ। किन आउन सक्छ यो म तपाईहरुलाई अहिले एक्सप्लेन गर्न सक्दिन हैन। किनभने यसको आफ्नै छुट्टै रुलहरु छ। यो एक्सपेरिमेन्टली भेरिफाई भएको कुराहरु सबै हामीले यसरी रुलहरु बनाउँदै जाँदा यस्तो खालको रुलहरु पनि आउँदै गयो। विभिन्न कम्पाउन्डहरुसँग देखियो कि यस्तो खालको हुन सक्छ। र अब यिनीहरुलाई नेमिङ गर्दा चाहिँ तपाईहरुले के याद गर्नुपर्छ भन्दाखेरि यदि लो भ्यालेन्सी छ तपाईले भ्यालेन्सीहरु याद गर्नुपर्ने हुन्छ। आइरनको भ्यालेन्सी चाहिँ 2 र 3 हुन सक्छ भनेर याद गर्नुपर्ने हुन्छ। ठीक छ। लो भ्यालेन्सी आयो भने हामीले सफिक्समा OUS भनेर जोड्छौं। हाई भ्यालेन्सी आयो भने के भन्छौं त भन्दा IC भनेर लेख्छौं। सपोज यहाँनेर 2 र 3 भ्यालेन्सी छ नि। सो यहाँनेर हामी के भन्छौं त 2 भनेको लोअर भ्यालेन्सी हो 3 भनेको हायर भ्यालेन्सी हो। सो जब हामी FeRrOUS फेरस क्लोराइड भनेर भन्छौं नि फेरस क्लोराइड भन्दा चाहिँ के बुझ्नु पर्छ त हामीले आइरनको भ्यालेन्सी 2 छ भनेर भनिरहेछौं। ठीक छ। किनभने दुईटैमै आइरन छ क्लोरिन छ। अब कसरी नेमिङ गर्ने त गाह्रो हुन सक्छ। सो जब हामी फेरस क्लोराइड भनेर भन्छौं फेरस क्लोराइड भन्दा चाहिँ यसको भ्यालेन्सी 2 छ भनेर बुझ्नु पर्छ। त्यसैगरी फेरिक क्लोराइड ठीक छ। फेरिक क्लोराइड भन्दा जब IC आउँछ त्यतिबेला यसको भ्यालेन्सी 3 छ भनेर बुझ्नु पर्ने हुन्छ है। IC भनेको हायर भ्यालेन्सी OUS भन्दाखेरि लोअर भ्यालेन्सी हो भनेर बुझ्नु पर्ने हुन्छ हामीले। ठीक छ। बुझ्नु भयो होला। यसरी चाहिँ हामीले नेमिङहरु गर्न सक्छौं। अब भ्यालेन्सी विभिन्न एलिमेन्ट्सहरुको बेग्ला बेग्लै हुन्छ। तपाईले आफ्नो किताबको टेबलहरुमा हेर्न सक्नुहुन्छ। नाइट्रोजनको पनि 3 र 5 हुन्छ। त्यसैगरी फोस्फोरस P यसको पनि 3 र 5 हुन्छ। त्यसैगरी म्याङ्गनिज MANGANESE म्याङ्गनिज Mn भनेको कति हुन्छ त 2 र 4 हुन्छ। आइरनको त हामीले हेरि नै हाल्यौं। आइरन Fe भनेको कति हुन्छ 2 र 3 हुन्छ। त्यसैगरी सिल्भरको पनि के हुन्छ त भ्यालेन्सी 1 र 3 हुन सक्छ। कप्परको 1 र 2 हुन्छ। कप्परको 1 र 2 हुन्छ हैन। गोल्डको पनि 1 र 3 हुन्छ। गोल्ड भनेको AU कप्पर भनेको CU यहाँ। सो गोल्डको पनि कति हुन्छ 1 र 3 हुन्छ। सो यहाँनेर कप्परको 1 भ्यालेन्सी आयो भने त्यसलाई क्युप्रस भनिन्छ। 2 भ्यालेन्सी आयो भने क्युप्रिक भनेर भन्न सकिन्छ। ठीक छ। क्युप्रस र क्युप्रिक हुन्छ भनेर हामीले यसलाई एक्सप्लेन गर्न सकिन्छ। सो यसरी चाहिँ विभिन्न भ्यालेन्सीहरु आउन सक्छ। ठीक छ। कतिवटा इलेक्ट्रोन लस भयो कतिवटा गेन भयो भन्ने कुराहरुले हाम्रो भेरिएबल भ्यालेन्सीहरुलाई चाहिँ डिटरमाइन गर्छ। ठीक छ। यो कुराहरुलाई डिटरमाइन गर्छ भन्ने कुराहरु हामीले बुझ्नु पर्ने हुन्छ। भेरिएबल भ्यालेन्सीको कुरा यति हो। अर्को के छ त हाम्रो अब रेडिकल्स।
हामीले रेडिकल्स भनेर भन्दै थियौं। रेडिकल्सहरु भनेको चाहिँ के हो त भन्दा एन एटम और ग्रुप अफ एटम्स, ठीक छ। रेडिकल भनेको चाहिँ एटम्स ग्रुप अफ एटम्स अफ डिफरेंट एलिमेंट्सहरुको ग्रुप हो having positive or negative charge, having positive or negative charge and acts as a single unit, ठीक छ, and acts as a single unit throughout chemical reactions, भनेको चाहिँ के हुन्छ त हाम्रो रेडिकल्स भनेर डिफाइन गरिन्छ। रेडिकल्स भनेको चाहिँ एन एटम और अ ग्रुप अफ एटम्स अफ डिफरेंट एलिमेंट्स हैविंग पोजिटिभ और नेगेटिभ चार्ज एन्ड एक्ट्स एज अ सिंगल युनिट थ्रू आउट केमिकल रिएक्शन्स भनेर भन्न सकिन्छ। सो रेडिकल्स भनेको एउटा एटम पनि हुन सक्छ अथवा ग्रुप अफ एटम्स पनि हुन सक्छ। यसको मतलब एउटा सिंगल एलिमेन्ट पनि रेडिकल हुन सक्छ अथवा एउटा कम्पाउन्ड पनि के हुन सक्छ त रेडिकल हुन सक्छ भन्न खोजेको, ठीक छ। एलिमेन्ट कम्पाउन्ड जे पनि रेडिकल हुन सक्छ। जस्तै हामी एउटा कुरा लियौं CaCO3 भनेर क्याल्सियम कार्बोनेट भन्छ यसलाई। क्याल्सियम कार्बोनेटलाई हामीले छुट्याउन सक्दाखेरि यो चाहिँ Ca++ र CO3- हुन्छ। यो चाहिँ एउटा क्याल्सियमको रेडिकल भयो। यो चाहिँ एउटा एलिमेन्ट मात्रै भयो नि त, किनभने एउटा मात्रै एटम छ, यहाँ क्याल्सियम मात्रै एटम छ र यहाँ CO3 छ, यो एउटा कम्पाउन्ड भयो हैन। यहाँ ग्रुप अफ एटम्स छ, एउटा कार्बन, तीनटा अक्सिजन एटमहरु छ र पोजिटिभ चार्ज छ क्याल्सियममा र यहाँ नेगेटिभ चार्ज छ। सो यसलाई चाहिँ रेडिकल भन्न सक्यो। पोजिटिभ नेगेटिभ चार्ज कसरी आउँछ त भन्दा सपोज हामीले इलेक्ट्रोन लस और गेन हुन्छ भनेको थियौं नि कुनै पनि केमिकल रिएक्सन्समा हैन। इलेक्ट्रोनको के हुन्छ त लस और गेन हुन्छ भनेको थियौं। अब लस हुनुको मतलब के हो त इलेक्ट्रोन चाहिँ हट्नु हो। इलेक्ट्रोन हट्नुको मतलब के हो त सुरुमा हामीलाई के थाहा छ त जहिले पनि कुनै पनि एटममा प्रोटोन एन्ड इलेक्ट्रोनको नम्बर के हुन्छ सेम हुन्छ, त्यो भएर यो इलेक्ट्रिकली न्यूट्रल हुन्छ। तर सोच्नुस् तपाईको इलेक्ट्रोनको नम्बर घट्यो, इलेक्ट्रोनको नम्बर घट्यो भने त प्रोटोनको नम्बर के छ बढी भयो। प्रोटोनको नम्बर बढी हुनु भनेको त पोजिटिभ चार्ज धेरै भयो नि। सो जब इलेक्ट्रोन लस हुन्छ, इलेक्ट्रोन लस हुँदा हाम्रो पोजिटिभ चार्ज आउँछ किनभने इलेक्ट्रोनको नम्बर घट्यो। त्यसैगरी जब इलेक्ट्रोनको नम्बर बढ्छ, इलेक्ट्रोनको नम्बर बढ्नु भनेको नेगेटिभ चार्ज चाहिँ ग्रेटर देन पोजिटिभ चार्ज भयो। जति धेरै पोजिटिभ चार्ज छन् त्यो भन्दा धेरै नेगेटिभ चार्ज छन्। सो त्यति बेला के हुन्छ नेगेटिभ चार्ज आउँछ। सो जति बेला लस अफ इलेक्ट्रोन हुन्छ त्यति बेला पोजिटिभ चार्ज गेन गर्छ, जति बेला गेन अफ इलेक्ट्रोन हुन्छ त्यति बेला नेगेटिभ चार्ज पाउँछ। सो यो क्याल्सियमले पोजिटिभ चार्ज पाउनुको मतलब यसले दुईटा इलेक्ट्रोन लुज गर्यो, दुईटा पोजिटिभ देखाउनुको मतलब दुईटा इलेक्ट्रोन यसको हट्यो। यहाँ दुईटा माइनस देखाउनुको मतलब यसले दुईटा इलेक्ट्रोन गेन गर्यो, त्यो भएर यो नेगेटिभ भयो भनेर भन्न सकिन्छ। यो नेगेटिभ आयोन भयो, नेगेटिभ आयोन, यो चाहिँ पोजिटिभ आयोन भयो, ठीक छ। नेगेटिभ आयोन र पोजिटिभ आयोन चाहिँ यसरी हुन सक्छ। सो अब पोजिटिभ र नेगेटिभको अनुसार यहाँ दुईटा रेडिकल्स हुन्छ। एउटा भनेको इलेक्ट्रो पोजिटिभ रेडिकल, ठीक छ। एउटा भनेको इलेक्ट्रो पोजिटिभ रेडिकल हुन्छ, अर्को भनेको के हुन्छ त इलेक्ट्रो नेगेटिभ रेडिकल हुन्छ, ठीक छ। अर्को भनेको इलेक्ट्रो नेगेटिभ रेडिकल हुन्छ। सो इलेक्ट्रो पोजिटिभ रेडिकल भनेको चाहिँ के हुन्छ त दे हेभ क्यापासिटी टु लुज इलेक्ट्रोन, ठीक छ। यिनीहरूको चाहिँ इलेक्ट्रोन लुज गर्ने क्यापासिटी हुन्छ एन्ड क्यारी पोजिटिभ चार्ज। इलेक्ट्रोनको नम्बर घटेपछि के हुन्छ प्रोटोनको नम्बर धेरै भयो, त्यो भएर के हुन्छ त्यसमा पोजिटिभ चार्ज आउँछ, ठीक छ। यो भनेको इलेक्ट्रो पोजिटिभ रेडिकल हो। त्यसैगरी इलेक्ट्रो नेगेटिभ भनेको दे हेभ क्यापासिटी टु गेन इलेक्ट्रोन, यिनीहरूको इलेक्ट्रोन गेन गर्ने क्यापासिटी छ एन्ड क्यारी नेगेटिभ चार्ज, ठीक छ। र यिनीहरूसँग नेगेटिभ चार्ज क्यारी गर्ने क्यापासिटी छ। सो इलेक्ट्रो पोजिटिभ भनेको के रहेछ त तिनीहरूले चाहिँ इलेक्ट्रोन लुज गर्न सक्छन् र पोजिटिभ चार्ज क्यारी गर्न सक्छ। इलेक्ट्रो नेगेटिभ रेडिकल भनेको चाहिँ के हुन्छ त यिनीहरूले चाहिँ
इलेक्ट्रोन गेन गर्न सक्छन् र नेगेटिभ चार्ज गेन गर्न सक्छन्। सो यसको एक्जाम्पल भनेको क्याल्सियम प्लस प्लस, म्याग्नेशियम प्लस प्लस, त्यसै गरी सोडियम प्लस हैन, एउटा मात्रै प्लस भयो भने एउटा इलेक्ट्रोन लुज गर्यो भनेर बुझिन्छ, दुईटा भयो भने दुईटा इलेक्ट्रोन लुज गर्यो। त्यसै गरी पोटासियम प्लस, एल्युमिनियम प्लस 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 एक्सेट्रा, यो भनेको हाम्रो इलेक्ट्रोपोजिटिभ रेडिकलहरू भयो। इलेक्ट्रोनेगेटिभ रेडिकलहरू भनेको अक्सिजन माइनस माइनस, यसले दुईटा इलेक्ट्रोन गेन गर्न सक्छ। NO3 माइनस एउटा इलेक्ट्रोन गेन गर्न सक्छ, यो चाहिँ हाम्रो के भयो त ग्रुप अफ एटम्स भयो, एउटा कम्पाउन्ड भयो। त्यसै गरी CO3 माइनस माइनस दुईटा इलेक्ट्रोन, HCO3 माइनस यो पनि एउटा रेडिकल नै हो, कम्पाउन्ड रेडिकल हो, एउटा इलेक्ट्रोन गेन गर्न सक्छ यसले। ठिक छ। अब यसरी रेडिकलहरूको कन्स्ट्रक्सन अनुसार हामीले के गर्न सक्छौँ त सिम्पल र कम्पाउन्ड रेडिकल पनि भन्न सक्छौँ। ठिक छ, सिम्पल र कम्पाउन्ड रेडिकल। सिम्पल रेडिकल भनेको चाहिँ के हुन्छ त भन्दा ओन्ली वान एटम प्रेजेन्ट हुन्छ, वान एटम ओन्ली प्रेजेन्ट। ठिक छ, एउटा मात्रै एटम प्रेजेन्ट हुन्छ हैन। कम्पाउन्ड रेडिकलमा चाहिँ के हुन्छ त मोर देन वान टाइप अफ एटम, मोर देन वान टाइप अफ एटम प्रेजेन्ट हुन सक्छ। जस्तै हाम्रो क्याल्सियम, म्याग्नेशियम यो भनेको इधर यहाँनिर जुन छ इधर सिम्पल रेडिकलहरू हो। यहाँनिर NO3 माइनस, CO3 माइनस, HCO3 माइनसहरू जुन छ यिनीहरू भनेको के भयो त कम्पाउन्ड रेडिकलहरू भयो, किनभने यसमा मोर देन वान टाइप अफ एटम्सहरू प्रेजेन्ट छन्। बुझ्नुभयो त सिम्पल र कम्पाउन्ड रेडिकल भन्ने कुराहरू। सो तपाईहरुले आफ्नो किताबको टेबलहरूमा हेर्न सक्नुहुन्छ, विभिन्न एक्जाम्पलहरू छ रेडिकल्सहरू, इलेक्ट्रोपोजिटिभ रेडिकल्स, त्यसमा पनि कोही चाहिँ अब सिम्पल रेडिकल, कोही चाहिँ कम्पाउन्ड रेडिकलहरू हुन्छन्, त्यस्तो खालको कुराहरू हुन्छ। ठिक छ। र अर्को याद गर्नुपर्ने कुरा भनेको बेसिक र एसिडिक रेडिकल। बेसिक रेडिकलहरू भनेको चाहिँ इलेक्ट्रोपोजिटिभ रेडिकलहरू हुन्छन् नि जुन, हो एउटा जेनरल टर्ममा बुझ्दाखेरि तिनीहरूलाई बेसिक रेडिकल भन्न सकिन्छन्। इलेक्ट्रोपोजिटिभलाई बेसिक रेडिकल र इलेक्ट्रोनेगेटिभलाई के भन्न सकिन्छ त एसिडिक रेडिकल भन्न सकिन्छ। ठिक छ। जस्तै बेसिक रेडिकल भनेको Na प्लस हैन, K प्लस, Mg प्लस प्लस, त्यसै गरी Ca प्लस प्लस, NH4 प्लस। ठिक छ, यसरी चाहिँ एउटा इलेक्ट्रोपोजिटिभ भयो। एसिडिक रेडिकल अथवा इलेक्ट्रोनेगेटिभ रेडिकल भन्छ Cl माइनस, SO4 माइनस माइनस, NO3 माइनस, त्यसै गरी CO3 माइनस माइनस, त्यसै गरी OH माइनस र PO4 माइनस माइनस चाहिँ हाम्रो के भयो एसिडिक भयो, किनभने यिनीहरू इलेक्ट्रोनेगेटिभ भयो। ठिक छ, यिनीहरू चाहिँ इलेक्ट्रोनेगेटिभ रेडिकलहरू हुन गए। अब हामीले इनर्ट ग्यासेसहरूको बारे देखिरहेका थियौँ हैन। सो एउटा डिफाइन गर्नुपर्ने हुन्छ इनर्ट ग्यासेसहरू भनेको के हो र यिनीहरू कसरी इनर्ट भयो भनेर देखिरहेका थियौँ। सो इनर्ट ग्यासेस भनेको चाहिँ those elements which have 8 electrons। ठीक छ, those elements which have 8 electrons in their valence shell, those elements which have 8 electrons in their valence shell except helium, helium को चाहिँ के हुन्छ त दुईटा हुन्छ, and do not take part in chemical bonding, and don't take part in chemical bonding। chemical bonding मा चाहिँ यिनीहरूले पार्ट लिँदैनन् भने they are called के भन्छ त यसलाई इनर्ट ग्यासेस भनेर भनिन्छ। ठीक छ, यिनीहरूलाई चाहिँ इनर्ट ग्यासेस भनेर भनिन्छ। सो इनर्ट ग्यासेसहरू भने के रहेछ त तिनीहरूको आउटर मोस्ट सेलमा 8 इलेक्ट्रोन हुन्छ। 8 इलेक्ट्रोन भएपछि बुझ्नुस् कि तिनीहरू स्टेबल भए हैन। हिलियम बाहेक हिलियमको दुईटा इलेक्ट्रोन हुन्छ र हिलियम पछि जुन जुन एटमहरू आउँछन् तिनीहरूमा चाहिँ 8 इलेक्ट्रोन यदि बाहिर छ भने तिनीहरूले कुनै पनि केमिकल रिएक्सनमा पार्ट लिँदैनन् र तिनीहरूलाई इनर्ट ग्यासेस भनिन्छ। जस्तै हिलियमको एटमिक नम्बर 2 हुन्छ हैन, त्यसै गरी नेचर डुप्लेट भन्छ यसलाई। यदि आउटर मोस्ट सेलमा दुईटा मात्रै इलेक्ट्रोन छ भने त्यसलाई डुप्लेट भन्छ। डुप्लेट भने चाहिँ यहाँ 2 को कुरा आइहाल्छ, 1s² हुन्छ। त्यसै गरी नियनको 10 वटा हुन्छ, लास्टमा अक्टेट हुनुपर्छ। अक्टेट भनेको 8 वटा। ठीक छ, लास्टमा 8 वटा इलेक्ट्रोन भयो अथवा अक्टेट भयो भने के हुन्छ स्टेबल हुन्छ। सो 1s², 2s², 2p6, सो अन्तिममा कति छ 8 वटा इलेक्ट्रोन छ हैन। सो के भयो त अक्टेट हुन गयो। त्यसै गरी आर्गन भनेको 18
18 भनेपछि यहाँनिर हेर्नु त अक्टेट अक्टेट भनेपछि यहाँ 1s स्क्वायर 2s स्क्वायर 2p6 3s स्क्वायर 3p6 भयो। सो अन्तिममा कतिवटा इलेक्ट्रोन छ 8 वटा छ। सो यो पनि के हुन्छ स्टेबल हुन्छ। सो यसरी चाहिँ एउटा स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। लास्टको सेलमा 8 वटा इलेक्ट्रोन हुन्छ र 8 वटा इलेक्ट्रोन भएपछि के भयो त एउटा स्टेबल भयो। ठीक छ, यसरी चाहिँ इनर्ट ग्यासेसहरुले रियाक्सन गर्दैनन्। बुझ्नु भयो त इनर्ट ग्यासेसहरुको कुरा के हुँदो रहेछ। इधरको लास्ट सेलमा 8 वटा इलेक्ट्रोन हुन्छ, अक्टेट हुन्छ अथवा डुप्लेट हुन्छ। डुप्लेट अथवा अक्टेट भयो भने के हुन्छ त इधर इनर्ट हुन्छन् हैन। सो यो भयो। अब अर्को एउटा सर्टेन रुल छ हाम्रो डुप्लेट एन्ड अक्टेट रुल भनेर छ। सो हामीले के भन्यौं भने यदि आउटर मोस्ट सेलमा दुईटा इलेक्ट्रोन छ अथवा 8 वटा इलेक्ट्रोन छ भने कुनै पनि एलिमेन्ट के हुने रहेछ स्टेबल हुने रहेछ भनेर हामीले भन्यौं यहाँनेरि हैन। सो यसलाई चाहिँ के भन्छ त डुप्लेट र अक्टेट रुल भन्छ। डुप्लेट रुलले चाहिँ के भन्छ त भन्दा मेरो आउटर मोस्ट सेलमा दुईटा इलेक्ट्रोन भयो भने मैले के गर्न सक्छु त्यहाँनेरि स्टेबिलिटी ल्याउन सक्छु। सुरुमा हामीले डुप्लेट र डुप्लेट रुलको बारे हेरौँ, त्यसपछि अक्टेटको बारे हेर्छौँ। डुप्लेट र डुप्लेट रुल ठीक छ। सो डुप्लेट भनेपछि के भयो त 2 इलेक्ट्रोन्स हुनु पर्यो, 2 इलेक्ट्रोन्सले स्टेबिलिटी ल्याउनु पर्यो। तर 2 इलेक्ट्रोन्स हुँदाखेरि कुन सेलमा एक्ज्याक्टली हुन्छ त भन्दा के सेलमा। के सेल भन्दा माथि त दुईटा इलेक्ट्रोन्स मात्रै हुँदैन, धेरै इलेक्ट्रोन्स हुन सक्छ। सो के सेलको कुरा गर्दा मात्र के आउँछ त हाम्रो डुप्लेटको कुरा आउँछ। ठीक छ, र यो चाहिँ केमिकली इनर्ट हुन्छ। सो यसलाई डिफाइन गर्दाखेरि दी प्रेजेन्स अफ 2 इलेक्ट्रोन्स ठीक छ, द प्रेजेन्स अफ 2 इलेक्ट्रोन्स इन के सेल अफ एन एटम विथ सिंगल सेल ठीक छ, विथ सिंगल सेल भनेको चाहिँ के हुन्छ त इज कल्ड डुप्लेट भन्छ यसलाई। यो चाहिँ सिंगल सेलमा मात्रै हुन सक्छ। सपोज हाइड्रोजन, हिलियम, त्यसैगरी लिथियमहरुमा सायद गर्न सकिएला, लिथियममा नि गर्न सकिन्न जस्तो लाग्यो मलाई त। लिथियममा कतिवटा हुन्छ त हाइड्रोजन, हिलियम, लिथियम भने चाहिँ लिथियममा 3 वटा इलेक्ट्रोन हुन्छ। ठीक छ, लिथियममा नि हुन सक्छ। सपोज हाइड्रोजनको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन छ, हिलियमकोमा दुईटा छ, लिथियमको कस्तो छ त यहाँनेरि दुईटा छ र अन्तिममा एउटा छ हैन। सो यस्तो कुराहरुमा हामीले गर्न सकियो र यसमा चाहिँ हामीले डुप्लेट रुल लाउन सक्छौं। सो डुप्लेट रुलले के भन्छ त भन्दा यहाँनेरि डुप्लेट भनेको के हुनु पर्यो के सेलमा दुईटा इलेक्ट्रोन सम्म भयो भने यसलाई डुप्लेट रुल भन्छ हैन। सो द टेन्डेन्सी अफ एन एटम, द टेन्डेन्सी अफ एन एटम with a single cell to attain 2 electrons in its K cell, 2 electrons in its K cell is called के भन्छ त डुप्लेट रुल। ठीक छ, डुप्लेट रुल भनेको चाहिँ के रहेछ त कुनै पनि एटमको टेन्डेन्सी विथ अ सिंगल सेल टु एटेन 2 इलेक्ट्रोन्स इन इट्स के सेल, के सेलमा दुईटा इलेक्ट्रोन हुनुपर्ने टेन्डेन्सी भन्छ। सपोज यो हाम्रो हाइड्रोजन भयो, हाइड्रोजनमा एउटा इलेक्ट्रोन छ, मैले अर्को इलेक्ट्रोन थपिदिए भने के सेलमा दुईटा इलेक्ट्रोन भयो हैन। सो दुईटा इलेक्ट्रोन भएपछि स्टेबल भयो। हिलियममा त पहिलेदेखि नै दुईटा इलेक्ट्रोन चाहिँ स्टेबल हुन्छ। त्यसैगरी लिथियममा हेरे भने लिथियमको मैले आउटर मोस्ट सेलको एउटा इलेक्ट्रोन निकाल्दिए भने के सेलमा दुईटा इलेक्ट्रोन हुने भयो हैन। यसपछि के थाहा पाइन्छ त हाइड्रोजनमा एउटा इलेक्ट्रोन थपिदिए भने मेरो डुप्लेट रुल कम्प्लिट हुने रहेछ, यो स्टेबल हुने रहेछ। त्यसैगरी हिलियमको छोड्दियौ, लिथियममा के छ त लिथियमको एउटा इलेक्ट्रोन मैले निकाल्दिए भने यहाँनेरि के हुन्छ त के सेलमा दुईटा इलेक्ट्रोन आउँछ। के सेलमा दुईटा इलेक्ट्रोन आएपछि के हुन्छ त यसले डुप्लेट रुल चाहिँ फलो गर्यो र हाम्रो एटम स्टेबल हुन सक्छ भनेर भन्न सकिन्छ। ठीक छ, यदि हाम्रो यस्तो तरिकाले बुझ्न सकिन्छ कुनै पनि एटम हिलियम हुन खोज्छ, हिलियम हुनु भनेको के सेलमा दुईटा इलेक्ट्रोन बनाउन खोज्छ भने त्यो एटमले चाहिँ डुप्लेट रुल फलो गर्छ र ऊ स्टेबिलिटी गेन गर्छ अथवा स्टेबल हुन्छ भन्नु हो। ठीक छ, बुझ्नु भयो। सो कुनै पनि एटम हिलियम हुन खोज्छ भने त्यसलाई चाहिँ के भन्छ त त्यो डुप्लेट रुलमा पर्ने गर्छ। बेरिलियममा पनि यो कुरा हुन्छ होला।
सो बेरिलियमको 4 वटा इलेक्ट्रोन हुन्छ है। सो एकचोटि बेरिलियममा चाहिँ तपाईँ गर्नु होला के गर्न सकिन्छ होला भनेर एक्जाम्पल हेर्नु। सोच्नुहोस् कि बेरिलियमको के सेलमा 2टा इलेक्ट्रोन छ र एल सेलमा 2टा इलेक्ट्रोन छ। अब यो 2टा इलेक्ट्रोन लुज गर्न त यसलाई सजिलो हुन्छ किनभने यहाँ त यसले 6 वटा इलेक्ट्रोन गेन गर्नुपर्ने हुन्छ नि स्टेबिलिटीको लागि। सो ले 2टा इलेक्ट्रोन लुज गरेर यहाँनेरि आफ्नो के सेलमा 2टा इलेक्ट्रोन बनाउन सक्छ र स्टेबिलिटी गेन गर्न सक्छ। ठीक छ। हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन आदि इत्यादिमा यो कामहरू हुन सक्छ। यो चाहिँ डुप्लेट रुल भयो के सेलमा 2टा इलेक्ट्रोन। त्यसैगरी अब अक्टेट रुल, अक्टेट एन्ड अक्टेट रुल। सो अक्टेट एन्ड अक्टेट रुलमा चाहिँ के भन्न सकिन्छ त भन्दा सपोज हामीले अघि 2टाको कुरा गर्यौं, अब 8वटाको कुरा गर्यौं, 8वटाको कुरा गरौँ। सो कुनै पनि एटमले चाहिँ आफ्नो आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन बनाउन खोज्छ। गेन पनि गर्न सक्छ, लुज पनि गर्न सक्छ अथवा शेयरिङ पनि गर्न सक्छ। यसलाई चाहिँ के भन्छ त अक्टेट रुल भन्छ। ठीक छ। के भन्दो रहेछ त अक्टेट रुल। अक्टेट रुलले चाहिँ के भन्छ त भन्दा जो कोही पनि स्टेबल हुन चाहन्छ हैन, स्टेबल कति बेला हुन्छ त आउटरमोस्ट सेलमा जब 8वटा इलेक्ट्रोन हुन्छ त्यति बेला ऊ स्टेबल हुन्छ किनभने उसले अरू केमिकल रिएक्सनमा पार्ट लिइराख्नु परेन। सो अक्टेट रुलले चाहिँ के भन्छ त एउटा इनर्ट इलिमेन्ट हुन चाहने। ठीक छ। इनर्ट इलिमेन्ट हुन चाहनु कसरी त आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन बनाएर, त्यसलाई के भन्छ त अक्टेट रुल भनेर भन्न सकिन्छ। जस्तै अक्सिजनलाई हेरौँ, अक्सिजनको आउटरमोस्ट सेलमा 6वटा इलेक्ट्रोन छ। अब उसलाई के हुन्छ त 2टा इलेक्ट्रोन पाउन त सजिलो हुन्छ। सो यदि उसले 2टा इलेक्ट्रोन गेन गर्यो भने उसको आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन भयो नि, अब उसले अक्टेट रुल फुलफिल गर्यो, अक्टेट पनि कम्प्लिट भयो। अक्टेट रुल फुलफिल गरेर के भयो त ऊ चाहिँ स्टेबल हुन सक्यो। हो त्यस्तो कुरा गर्न खोज्यो। सो यसको डेफिनेसन लेखौँ। सो अक्टेट रुललाई कसरी डिफाइन गर्न सकिन्छ भने द नेचुरल टेन्डेन्सी अफ एन एटम of an element, कुनै पनि एटम अफ एन एलिमेंट को नेचुरल टेंडेंसी टू मेक 8 इलेक्ट्रॉन्स। ठीक छ। टू मेक 8 इलेक्ट्रॉन्स in its valence cell, to make 8 electrons in its valence cell by gaining, losing or sharing। ठीक छ। gaining, losing or sharing electrons between the combining atoms, between the combining atoms during the formation of molecules, during the formation of molecules is called octet rule। ठीक छ। यसलाई चाहिँ के भनेर भन्न खोजे त octet rule भनेर भन्न सकिन्छ। ठीक छ। सो natural tendency of an atom of an element to make 8 electrons in its valence shell by gaining, losing or sharing electrons between the combining atoms during the formation of molecules is called octet rule। एउटा नेचुरल टेन्डेन्सी ताकि ऊ स्टेबिलिटी, जो पनि स्टेबल हुन चाहन्छ, कसैले पैसा कमाइरहेछ किन त ऊ स्टेबल होस् भविष्यको लागि, तपाईँ पढिराख्नु भएको छ आफ्नो भविष्यले स्टेबल बनाउन। सो अक्टेट रुलले पनि के भन्छ त कुनै पनि एटम स्टेबल हुन चाहन्छ, त्यो स्टेबिलिटीको लागि उसले 8वटा इलेक्ट्रोन चाहिँ आफ्नो भ्यालेन्स सेलमा पाउनुपर्छ र जब उसले 8वटा इलेक्ट्रोन्सहरू आफ्नो भ्यालेन्स सेलमा पाउँछ त्यति बेला ऊ स्टेबल हुन्छ र उसले केही पनि फर्दर रिएक्सन्सहरू चाहिँ गर्नु पर्दैन। ऊ एउटा इनर्ट ग्यास जस्तो हुन्छ। ठीक छ। जुन हाम्रो के थियो जिनोन रेडनहरू होला है सायद। सो अथवा हिलियम बाहेक अरूमा चाहिँ अक्टेट रुल हुन्छ, हिलियममा डुप्लेट रुल हुन्छ। हामीले इनर्ट ग्यासमा हेर्यौँ यसको नेचर डुप्लेट हुन्छ अथवा भ्यालेन्स सेलमा 2टा इलेक्ट्रोन राख्न खोज्छ। नियोन, त्यसैगरी आर्गन अनि क्रिप्टनहरूमा चाहिँ के हुन्छ त यिनीहरूको आउटरमोस्ट सेलमा 8 इलेक्ट्रोन्स हुन्छ। सो जब 8 इलेक्ट्रोन्स हुन्छ यिनीहरूले अक्टेट रुल फलो गर्न खोजिरहेछन्। सो यति बुझ्न पनि सकिन्छ कि अक्टेट रुल किन हुन्छ त भन्दा कुनै पनि नियरेस्ट इनर्ट ग्यास जुन छ अथवा हिलियम बाहेक अरू जुन इनर्ट ग्यासेसहरू छन् त्यो बन्न खोज्नुलाई चाहिँ के भन्छ त अक्टेट रुल भनेर भन्छ। जस्तै सोडियमको कुरा गरौँ, सोडियमको 281 हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन।
के सेलमा 2टा, एल सेलमा 8वटा, एम सेलमा एउटा। यदि मैले एउटा इलेक्ट्रोन लुज गरेँ भने के हुन्छ त, इलेक्ट्रोनको नम्बर त घट्यो हैन। इलेक्ट्रोनको नम्बर घट्यो भने चाहिँ पोजिटिभ चार्ज पायो यसले र अन्तिममा 8वटा इलेक्ट्रोन भयो, अक्टेट फुलफिल गर्यो यसले। क्लोरिनमा हेर्यौं भने हामीले क्लोरिनमा के हुन्छ 287 हुन्छ, आउटर मोस्ट सेलमा 7वटा इलेक्ट्रोन छ। अब यसले एउटा इलेक्ट्रोन पायो भने के हुन्छ त, पोजिटिभ चार्ज भन्दा एउटा बढी नेगेटिभ चार्ज भयो, सो यसमा नेगेटिभ चार्ज आयो र यसले के गर्यो त अक्टेट फुलफिल गर्यो, अन्तिममा 8वटा इलेक्ट्रोन छ। यसरी चाहिँ के हुन्छ त अक्टेट रुल हुन्छ। अब यहाँबाट के बुझ्न सक्छौं भने केमिकल रियाक्सन्स किन हुन्छ होला त, कज अफ केमिकल रियाक्सन। सो केमिकल रियाक्सन जहिले पनि कुनै दुईटा देशबीच युद्ध किन हुन्छ त भन्दा तिनीहरूलाई के चाहिएको छ र स्टेबिलिटी आउँछ। मैले यो कुरा पाएँ भने स्टेबिलिटी आउँछ भनेर सोध्छ नि। सो केमिकलहरूमा पनि एटम्सहरू किन रियाक्सन गर्छ त भन्दा सपोज एउटा एटम्सले अर्को एटम्सलाई मसँग धेरै इलेक्ट्रोन छ, तसँग थोरै इलेक्ट्रोन्स छ, यदि मैले त्यो इलेक्ट्रोन्सहरू पुर्याएँ भने तैँले मेरो इलेक्ट्रोन लिस् भने त स्टेबल हुन्छस्, मैले मेरो इलेक्ट्रोनहरू गुमाएँ भने म स्टेबल हुन्छु भन्छ। सो जे जति काम भइरहेछ हैन, विश्व ब्रह्माण्डमै भइरहेको काम यही नै हो। सबै मान्छे सबै कुराहरू स्टेबिलिटी, एउटा सर्टेन स्टेबिलिटी खोजिरहेछन् र केमिकल रियाक्सनमा पनि के छ त भन्दाखेरि स्टेबिलिटीको लागि के हुन्छ त केमिकल रियाक्सनहरू हुन्छ। सो द टेन्डेन्सी अफ एटम्स अफ एलिमेन्ट्स टु एटेन के त स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन। ठीक छ, स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन भनेको चाहिँ के हो त, इज द रियल कज अफ ए केमिकल रियाक्सन। ठीक छ। सो कुनै पनि एटम्सहरू बीच केमिकल रियाक्सन हुने कारण के रहेछ त भन्दा उनीहरू स्टेबिलिटी हुन चाहन्छन् अथवा स्टेबल गेन गर्न चाहन्छन् भन्ने कुरालाई चाहिँ के भन्छ त कज अफ केमिकल रियाक्सन। बुझ्नुभयो? कुनै कुरा बीच केमिकल रियाक्सन किन हुन्छ भने स्टेबिलिटी पाउन। यदि उसले लुज गरिरहेछ इलेक्ट्रोन, अघि हामीले हेर्यौं सोडियमले लुज गरिरहेछ, किन लुज गर्यो, अन्तिममा 8वटा इलेक्ट्रोन बनाउन ताकि उसले स्टेबिलिटी गेन गरोस्। क्लोरिनले किन एउटा इलेक्ट्रोन गेन गरिरहेछ भन्दा ठ्याक्कै अन्तिम सेलमा 8वटा इलेक्ट्रोन कम्प्लिट हुन्छ र ऊ स्टेबल हुन्छ। सो यहाँ पछि तपाईले जति जे केमिकल रियाक्सनहरू हेर्नुहुन्छ बुझ्नुस् कि त्यो उसलाई स्टेबिलिटी पाउन, स्टेबिलिटी गेन गर्नको लागि उसले गरिरहेछ। सो यो भिडियोमा हामीले के हेर्यौं त भन्दाखेरि भ्यालेन्सीको कुराहरू हेर्यौं, कसरी भ्यालेन्सी भेट्न सकिने रहेछ भन्ने कुराहरू हेर्यौं। हाइड्रोजन कतिवटा हाइड्रोजनसँग कम्बाइन भएको छ, कतिवटा क्लोरिनसँग कम्बाइन भएको छ अथवा कतिवटा अक्सिजनसँग कम्बाइन भएको छ, जुन हाम्रो स्टेबल एलिमेन्ट छ तिनीहरूसँग। त्यसैगरी भ्यालेन्सी जहिले पनि एउटै हुन्छ भन्ने छैन, भेरिएबल हुन सक्छ। कुनैको 2टा भ्यालेन्सी हुन सक्छ, कुनैको 3टा पनि हुन सक्छ, सायद मलाई लाग्छ 4वटा पनि हुन्छ होला है, तर त्यसको अलिकति चेक गर्नुपर्छ। सो यसरी 2-3 वटा 4वटा हुन सक्छ हैन। यदि लोअर छ भने भ्यालेन्सी, लो भ्यालेन्सीमा चाहिँ हामीले के लेख्छौं त OUS भनेर लेख्छौं। जस्तै FeCl2 छ, FeCl3 छ हैन। यहाँनेरि भ्यालेन्सी 2 छ आइरनको, यहाँनेरि 3 छ। यति बेला हामी यसलाई फेरस भनेर लेख्छौं, यहाँनेरि फेरिक भनेर लेख्छौं, फेरस क्लोराइड फेरिक क्लोराइड भनेर लेख्छौं। ठीक छ। रेडिकल्सहरू भनेको एउटा सिंगल एटम अर ग्रुप अफ एटम्स जुनमा चाहिँ पोजिटिभ अर नेगेटिभ चार्ज छ, त्यसलाई रेडिकल्स भनिन्छ। जस्तै सिंगल एटम भनेको क्याल्सियम प्लस प्लस, पोटासियम प्लस, यसरी चाहिँ हामीले लिन सक्छौं, अथवा Cl माइनस, Br माइनस, ब्रोमिन माइनस, क्लोरिन माइनस। सो यस्तो भनेको चाहिँ सिंगल एटम भयो। यदि मोर देन 1 एटम्स भयो भने CO3 माइनस माइनस, त्यसैगरी HCO3 माइनस, त्यसैगरी NO3 माइनस, यिनीहरू भनेको चाहिँ ग्रुप अफ एटम्स भयो। यस्तो खालकोलाई इलेक्ट्रोपोजिटिभ भन्छ, यस्तोलाई के भन्छ त इलेक्ट्रोनेगेटिभ रेडिकल्सहरू भन्छ हैन। त्यसैगरी हामीले इनर्ट ग्यासेसहरूको बारेमा हेर्यौं, यिनीहरू चाहिँ केही पनि केमिकल रियाक्सन हुँदैन भन्ने कुराहरू हामीले हेर्यौं र डुप्लेट र अक्टेट रुल हेर्यौं। यदि उसले आफ्नो सबसेलमा अथवा सबसेल भन्दा नि सेलमा 2टा इलेक्ट्रोन मात्रै पाउन खोज्छ, के सेलमा 2टा इलेक्ट्रोन मात्रै पाउन खोज्छ, स्टेबिलिटी गेन गर्न खोज्छ नि त्यसलाई डुप्लेट रुल भन्छ। र अक्टेट रुल भनेको चाहिँ अन्तिम सेलमा 8वटा इलेक्ट्रोन पाएर स्टेबिलिटी गेन गर्न खोज्छ भने उसलाई अक्टेट रुल भन्छ। र जहिले पनि केमिकल रियाक्सन किन हुँदो रहेछ त भन्दा डुप्लेट अथवा अक्टेट बनाएर आफूलाई स्टेबिलिटी गेन गर्नको लागि केमिकल रियाक्सन हुँदो रहेछ। सो यहाँनेरि आज हामीले
जे पढ्यौँ तपाईँले बुझ्नु भएन भने हाम्रो एउटा ग्रुप छ नेपाल अनलाइन स्कुल, त्यहाँनिर तपाईँ जस्तै भाइ बहिनीहरू चाहिँ आफ्नो प्रब्लम्सहरू सेयर गरेर अगाडि बढिराख्नु भएको छ, नयाँ कुराहरू गेन गरिराख्नु भएको छ। त्यहाँनिर हाम्रो मेन्टर्सहरू बस्नु भएको छ जो 24 आवर्स उहाँहरूलाई हेल्प गर्न चाहिँ बस्नु भएको छ, खट्नु भएको छ। र अरू केही प्रब्लम भयो 9849595895 मा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।